अहिले कोरोना संक्रमण विश्वभरि फैलिरहँदा हरेक राष्ट्रले यसको संक्रमण फैलिन नदिन सतर्कता अप्नाएको छ। यस्तो अवस्थामा नेपाल आउनेहरूलाई कसरी चेक जाँच गरिन्छ लगायतका प्रतिक्रिया हामीले लिएका छौँ। तपाईँ कुन देशबाट आउनु? म दुबईदेखि। हजुर। अनि यहाँ एयरपोर्टमा आइसकेपछि चाहिँ तपाईँहरूलाई कोरोनालाई लिएर कतिको सचेत भएको पाउनुभयो? के के चेकिङ गर्यो तपाईँ? चेकिङ भनेको हामी छिर्दाखेरि एउटा स्प्रे प्रयोग भएको थियो, त्यसपछि आँखामा गन दुईवटा चेक भएको थियो। उही नै हो चेक। दुबईमा कि यहाँ नेपालको? नेपालको एयरपोर्टमा। दुबईमा चाहिँ कस्तो तयारी अप्नाइएको छ, के गर्छ दुबईको? दुबईमा छैन अहिले त्यस्तो केही चेक सेक छैन। तपाईँ कुन देशबाट आउनुभएको? मलेसियाबाट। यहाँ आउँदाखेरि एयरपोर्टमा कोरोनाको बारेमा तपाईँले के प्रश्न सोध्यो? तपाईँको स्वास्थ्य के चेक गर्यो? चेक गरियो राम्रोसँग। चेक गर्यो तपाईँ? त्यही ऊ टेम्परेचर नाप्ने त्यो हुँदैन, त्यो चेक गरियो, त्यो दबाई त्यहाँ हाल्यो। अनि मलेसियाको एयरपोर्टमा चाहिँ तपाईँहरूलाई त्यस्तो कोरोना सम्बन्धी केही चेक जाँच गर्यो कि गरेन? चेक गरियो त्यहाँ पनि। चेक गर्छ त्यहाँ चाहिँ? त्यहाँको र यहाँकोमा के फरक छ कि सब सेम तरिकाले नै चेक? ठिकै छ। त्यहाँ पनि यहाँ जस्तै चेक गर्छ? अँ। यहाँ आउँदाखेरि तपाईँलाई कोरोना सम्बन्धी के सूचना दियो अनि कसरी चेक गर्यो तपाईँको, के भन्यो? चेक स्क्यान गर्यो, अब केही भनेन। कोरोना सम्बन्धी केही चेतना त्यस्तो केही यस्तो छ उस्तो छ भनेन? मलेसियाको एयरपोर्टमा चाहिँ कसरी चेक गर्ने रहेछ? मलेसियामा चेक गर्छ कि गर्दैन? चेक गर्छ, सेम हो, स्क्यान गर्ने त्यो सबै चेकिङ गरेछ। टिभी सिभी सबै चेक गरेछ, बटन सटनको सबै चेक गरेछ। फेरि यता माथिको त्यो टाउको पाना छ, गर्मी छ कि गर्मी छैन त्यो पनि सबै चेक गरेछ। कोरोनाको बारेमा तपाईँलाई केही थाहा छ? कोरोना भाइरसको बारेमा थाहा थियो? के छ कोरोना भने लगाएर आउनुपर्छ त्यस्तै भन्नुभएको थियो। अनि अरू केही गर्न भन्यो कि भनेन? जस्तै यहाँ आइसकेपछि के गर्न भन्यो त्यहाँ एयरपोर्टमा, के भन्यो, जानकारी दियो कि? अरू त जानकारी हामीहरूलाई केही भन्नु छैन। कोरोना सङ्क्रमणको लक्षण तत्कालै नदेखिन सकिने हुनाले सङ्क्रमित मुलुकबाट आएकाहरूलाई केही दिन सेल्फ क्वारेन्टाइनमा बस्न र नियमित स्वास्थ्य चेक जाँच गराउन सुझाव पनि एयरपोर्टमै दिनुपर्ने जरुरी देखिन्छ। क्यामेरामा अशोक मानन्दरको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।